आमा र छोरा गफ गरिराखेको बेलामा चाहिँ उसको भान्जी पनि आउँछ। त्यही त नि आमा, मलाई त डर लागिसक्यो हो, त्यो मामाले के होला कि भनेर। मामाले त माइजू भएपछि कोही पनि चाहिँदैन। माइजूको फोन आउने बित्तिकै मामालाई बाटोमै छोडेर दौडिएको हुनुभएको। भान्जीलाई चाहिँ माया गर्नु मुखैले मात्र रहेछ, आज त मैले थाहा भइसक्यो नि भन्छ। अनि उसको मामाले चाहिँ त्यस्तो होइन नि भान्जी, मामाले त तँलाई नै माया गर्छ नि भन्छ। त्यतिकैमा कान्छी र उता सागर चाहिँ आइपुगेको हुन्छ र उसको अनि के भयो कान्छा, के भयो भन्छ। अनि उसको कान्छा चाहिँ फेरि दिदी भिनाजु पनि आउनु भएछ, के हुनु नि दिदी, अब तपाईँलाई थाहा छँदैछ अस्ति नै बुवाले हेर्नुभएको केटीको बुवा कुरा गरेको थिएँ नि, भएको थिएन हो, त्यही केटीसँग मेरो कुरा धेरै अगाडि बढिसकेको थियो दिदी, तर आज चाहिँ यस्तो यस्तो भनेर कहानी बताउँछ। सबै यस्तो मन खोजिरहेछ। अहिले उसको बाबालाई अर्कैसँग बिहे गर्नु खोजेर त्यहाँदेखि फोन गरेको थियो भनेर सबै कुराकानी यस्तो छ कुरा दिदी। त्यही भएर तपाईँ जानुहुन्छ कि भने आज छ दिदी, प्लिज जाऊँ न है, तपाईँले गरेर कुरा गर्नुभयो भने त्यहाँ पक्कै पनि कुरा मिल्छ भन्छ। र कान्छाले चाहिँ बुढा जाने त कान्छाले भनेको ठाउँमा हुन्छ। अनि सागरले चाहिँ हुन्छ हुन्छ भाइको खुसीको लागि त गर्नु परिहाल्छ नि, गइहालौँ बुढो हुन्छ। अनि कान्छाले जाने त जाने, तर त हेर्नुहोस् त आजभोलि मौसम पनि यस्तो छ, त्यो अस्ति जस्तै बाढे पहिरोले गर्दा जताततै पहिरोले गएको होला, यस्तो हावा चल्दा पनि धुलो उडेर हिँड्न सकेर पानी आयो भने जताततै चिप्लो हुन्छ। छोरी लिएर कसरी जाने होला, आमालाई पनि त्यति सन्चो छैन छोड्नुलाई पनि। के कान्छ कि नानीले फोन गर न, एकचोटि फोन गरेर सम्झाउँ भन्छ। अनि उसको आमाले चाहिँ हो कान्छ, फोन गर्दा खुरुक्कै यहाँ आइजा भन्न, त्यो केटी यहाँ आएपछि त्यसको बाउ आएर अस्तिको जस्तो हरक मच्यो भने त्यो केटीलाई जानु दिनुहुन्न, त्यसको बाउसँगको हामी कुरा गरौँला, फोन लगाइहाल त भन्छ। अनि उसको छोराले चाहिँ कान्छाले चाहिँ के मान लिएर आउनलाई आमा, त्यस्तो एकोरी छे भन्छ। फेरि उसको दिदीले कान्छा त्यस्तो एकोरी छे भन्छ, तर हामी त्यहाँ पुग्नु अगाडि त्यही नराम्रो कदम चालिदिए भने के हुन्छ, त्यसैले फोन गरौँ, एकचोटि राम्रोसँग सम्झाउँदा पनि लागेन, त्यस्तै अवस्था आयो भने जाउँला, फोन चाहिँ गरिहाल त भन्छ। त्यतिकैमा कान्छाले चाहिँ फेरि फोन गर्छ। अनि फोन उठाउँछ र फोनै के गरिसक्यो, फोनै उठाएन, आफ्नोलाई तनाव भइसक्यो भन्छ कान्छाले चाहिँ। त्यतिकैमा चाहिँ फोन उठाउँछ र हेलो हो भन्दै कुरा गर्छ। कस्तो फोन उठाएको के, मैले भनेकै ठाउँमा छौ नि भन्छ। अनि उता चाहिँ थिएँ, तर पनि मेरो सबै साथीहरूलाई आएर जिस्काए, त्यसैले म एउटा कुनामा भएर बसेको छु, तर अब म यहाँ पनि हुन्न, अब म सबैको हाँसोको पात्र भइसक्यो, बाँच्नु छैन, अब मर्ने हो भन्छ। अनि कान्छाले कस्तो हो तिमी यहाँ दिदी कुरा गर्ने अरे, एकचोटि कुरा गर भन्छ। अनि उसको गर्लफ्रेन्डले चाहिँ नै म बोल्दिनँ, म पनि पहिले पनि मर्नु जाँदाखेरि तपाईँको दिदीसँग बोल्नु दिनुभएको थियो, दिदीले मलाई कति धेरै सम्झाउनु भएको थियो, फेरि पनि यस्तै गरेर दिदीले मलाई के सुन्नुहुन्छ होला, मलाई डर लागेको छ, नै म बोल्दिनँ भन्छ। अनि फेरि कान्छाले चाहिँ केही हुन्न क्या, प्लिज एकचोटि कुरा गर न भन्छ। अनि त्यतिकैमा त दिन्छ। र अनि कान्छीले चाहिँ बाबु यता बस न भन्छ, तिमी चाहिँ गलिसक्नु भन्छ। अनि हुन्छ भन्छ। त्यतिकैमा चाहिँ कुरा गर्न थाल्छ। हेलो नानी भन्छ। अनि उता दिदी दर्शन भन्छ। अनि दर्शन सानो हो, के भएको हो तिमीलाई, किन यस्तो नचाहिँदाको निर्णय लिएको, मैले त अस्ति पनि त्यत्रो सम्झाएको, फेरि पनि यस्तो कुरा सुन्दा मलाई कति धेरै दुःख लागेर छ। यहाँ मेरो भाइले कति चिन्ता गरिरहनु छ, त्यस्तो नगर न भन्छ। अनि बुहारी हुनेले चाहिँ यस्तो मन त गर्नु त थिएन मलाई त दिदी, तर के गर्नु, म कतैबाट पनि कसैले पनि खुसी बाँच्नु दिएन, तपाईँको भाइलाई माग्नु आउनु भन्दा पनि माग्नु आउनुहुन्न, यता फेरि बाबाले पनि मलाई नभनिकन अर्कै केटासँग मेरो बिहेको कुरा फिक्स गरिदिनु भएछ। अब म त तपाईँलाई भाइलाई धेरै माया गर्छु दिदी, अब तपाईँको भाइ केही हुनु नभएपछि म किन बाँच्नु, म मर्छु भन्छ। अनि त्यतिकैमा कान्छीले चुप लाग तिमी, अब एकचोटि पनि यस्तो शब्द मुखबाट निकाल्ने होइन भन्दैछु मैले, हेर मेरो भाइ चाहेर नआएको होइन तिम्रो हात नमाग्नु, मेरो भाइले तिमीले जति धेरै माया गर्छौ, त्यो घरको परिस्थिति त्यस्तै थियो, त्यो सबै कुरा तिमीले भाइले भनिसक्यो होला त, बुझ्नु पर्दैन
मैले बुझिसकेँ तिम्रो कति अप्ठ्यारो छ भनेर। हेर तिमी भन्छौ भने म आउँछु तिम्रो हात माग्न, तर मर्ने कुरा नगर, म आम भन्छ। अनि उता फेरि नानुले चाहिँ तिमी जो आए पनि अब मेरो बाबाले खुसी भएर त्यो घरमा दिनुहुन्न, त्यसैले म यहाँ आउने कुरा दुःखै नगर्नुहोस्। अनि अन्तिमपल्ट भए पनि हजुरको बोल्नु सुन्नु पाएँ, खुसी लाग्यो। फोन राखिदिनुहोस् दिदी भन्छ। अनि फेरि कान्छीले चाहिँ कहाँ फोन राख्नुहोस्, यस्तो कुरा गर्न फोन राखेर हामी कसरी आनन्द बस्न सक्छौँ? तिमी कहाँ छौ भन त, हामी तिमीलाई लिन आउँछौँ। तिम्रो बाबाले खुसी भएर तिमीलाई यो घरमा दिनुहुन्न भने तिमी आऊ न, तिमी यहाँ पहिला आयो बस, त्यसपछि तिम्रो बाबासँग हामी कुरा गर्छौँ, तिम्रो बाबालाई हामी मनाउँला, मर्ने कुरा चाहिँ नगर है भन्छ। उता फेरि उसको बहिनीले चाहिँ है मैले भनिसकेँ त दिदी, बाबाले मान्नुहुन्न क्या, फोन राखिदिनुहोस् न भन्छ। अनि ल, अनि कान्छी ल म ठिक छ, म फोन राखिदिन्छु, तर तिमी जहाँ छौ त्यहाँबाट दायाँमा कहीँ पनि जानु पाउँदैनौ, गलत निर्णय लिन पाउँदैनौ, तिमी त्यहीँ बस्छ, हामी त्यहीँ आउँछौँ है भन्दछ। अनि तर दिदी भन्छ। अनि कान्छीले तर सर पनि सुन्नु छैन, तर दायाँमा कतै पनि लागेको जहाँ छ त्यहाँ सिधै हाम्रो घरमा आऊ, हामी पनि तिमीलाई यताबाट आउँदै गर्छौँ, अनि त्यहाँ भेट हुने, त्यहाँ अनि सँगै घरमा आउने है, अरू पनि के पनि बोल्दैन है, फोन राखेर सिधा यतातिर राख त भन्छ। अनि फेरि उता उसको गर्लफ्रेन्ड बुहारी हुने आँट्ने मान्छेले चाहिँ फेरि म त त्यहाँ बाबाले फेरि फर्काएर त्यहाँ अब अर्कैसँग बिहे गरिदिइहाल्नु छ भन्छ। अनि कान्छीले गरिदिनुहुन्न क्या, तिमी ढुक्क हो न, तिम्रो बिहे मेरै भाइसँग हुन्छ, ल हिँडे लाग त, हवस् दिदी भन्छ। अनि त्यतिकैमा हवस् त, आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हवस् त, जय नेपाल।